हेलो साथीहरू, आज म तपाईँहरूलाई चाहिँ यो फिजिक्सको चाहिँ फुल रिभ्यू दिनेछु। यो 50 मार्क्स चाहिँ कुन कुन च्याप्टरबाट कसरी सोध्ने गर्छ र कुन च्याप्टरबाट कति मार्क्स आउँछ यो आज म कम्प्लिट रिभ्यू दिनेछु। त्यही भएर तपाईँहरू चाहिँ आजको यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस् र केही पनि मिस नगर्नुहोस् कि। मिस गर्नुभयो भने, स्किप गर्नुभयो भने तपाईँहरू चाहिँ केही चाहिँ छोड्न सक्नुहुन्छ तपाईँहरूलाई। त्यही भएर चाहिँ सुरुदेखि लास्टसम्म हेर्नुहोस् र चाहिँ कुन च्याप्टरबाट अलिक बढी मार्क्स आउँछ र कसरी पढ्ने, कम टाइममा कसरी एकदमै बढी मार्क्स ल्याउने, त्यो पनि म आज फुल एक्सप्लेनेसन गर्नेछु। र ज जसको चाहिँ बेस एकदमै कम विक छ भन्नाले उनीहरूलाई चाहिँ के पढ्नुपर्छ, कुन कुन च्याप्टर पढ्दा चाहिँ अलि राम्रो हुन्छ, कुन कुन चाहिँ छोड्दा राम्रो हुन्छ, त्यो सबै आज म भन्नेछु ल। त्यही भएर अब चाहिँ सुरु गरौँ। यहाँ हेर्नु, सबभन्दा पहिला म चाहिँ अहिले भर्खर म कपीमा लेखेँ। यो कपीमा म पहिला चाहिँ सबै एक्सप्लेन गर्नेछु राम्ररी, अनि त्यसपछि म फेरि तपाईँहरूलाई चाहिँ मोडुलमा लग्नेछु। मोडुलमा म फेरि हेराउनेछु कुन च्याप्टर कुन टपिक्सबाट कति मार्क्स आउँछ र कुन कुनबाट मिलेर चाहिँ हामीलाई सोध्ने गर्छ र हामीलाई चाहिँ पढ्न चाहिँ इजी हुन्छ र कुन चाहिँ हामी पढ्दा अलिक कम टाइममा चाहिँ एकदमै बढी मार्क्स ल्याउन सक्नुहुन्छ फिजिक्सबाट, त्यो पनि म भन्नेछु। हेर्नु, सबभन्दा पहिला चाहिँ मैले चाहिँ यहाँ के भन्छु, त्योभन्दा पहिला पनि साथी तपाईँहरू चाहिँ पहिला चाहिँ के गरिदिनुहोस् भन्नाले, मेरो च्यानललाई सबभन्दा पहिला सब्सक्राइब गरिदिनुहोस् र मेरो यो भिडियोलाई चाहिँ लाइक पनि गरिदिनुहोस् र सेयर पनि तपाईँ चाहिँ आफ्नो साथीहरूसँग गरिदिनुहोस् ल। यति गरेपछि म ल अब फेरि अब सुरु गरौँ यहाँबाट। हेर्नुहोस्, सबभन्दा पहिला के छ, मेकानिक्स। यो मेकानिक्स जुन हामीले इलेभेनमा पढ्नु भएको थियो, अहिले चाहिँ कम्प्लिट सिलेबस भन्नाले टुवेल्भमा पनि राखेको छ कि राखेको छैन त्यो त मलाई थाहा भएन, तर चाहिँ हाम्रो बेलामा चाहिँ इलेभेनमा पढाइ हुन्थ्यो कि यो मेकानिक्स। त्यो हेर्नुहोस्, यो मेकानिक्स भन्नाले 10 मार्क्सको सोध्छ कि हाम्रो मेन इक्जाममा। यहाँ मेकानिक्स मात्र 10 मार्क्सको सोध्छ। हिट एन्ड थर्मोडाइनामिक्स, यो जति हिट छ नि थर्मोडाइनामिक्स पनि इन्क्लुड यसमै आउँछ, यो सबैबाट चाहिँ हामीलाई 6 मार्क्स सोध्छ। अप्टिक्स भन्नाले 11 को पनि 12 को सबै भन्नाले कति मार्क्स सोध्छ, 6 मार्क्स सोध्छ। इलेक्ट्रिसिटी र म्याग्नेटिजम, इलेक्ट्रिसिटी प्लस म्याग्नेटिजम भने हामीलाई 9 मार्क्स सोध्छ। र अब हेर्नुहोस्, यो साउन्ड वेभ जुन वेभ छ नि, अनि त्यो अनि चाहिँ यो इलेक्ट्रोस्टेटिक्स छ नि, इलेक्ट्रोस्टेटिक्स, इलेक्ट्रिसिटी म्याग्नेटिजम छुट्टै छ र इलेक्ट्रोस्टेटिक्स छुट्टै छ, र यसमा पनि क्यापासिटर पनि आउँछ के, साउन्ड वेभ, इलेक्ट्रोस्टेटिक्स एन्ड क्यापासिटर, यो तिनवटाबाट 6 मार्क्स सोध्छ। र सेमिकन्डक्टर एउटा मात्र सेमिकन्डक्टरबाट चाहिँ 4 मार्क्सको सोध्छ। र यो पार्टिकल्स फिजिक्स सोर्स अफ इनर्जी एन्ड युनिभर्सबाट 3 मार्क्सको सोध, अनि चाहिँ टोटल गर्दा हामीलाई कति आउँछ त 50 मार्क आउँछ। हेर्नुहोस्, म सबभन्दा पहिला यहाँ भनिदिन्छु, म यो जुन बनाले 6 मार्क्स यसमा लेखेको छ नि, यो 6 चाहिँ 7 पनि हुनसक्छ र 5 पनि हुनसक्छ। पहिला चाहिँ यो चाहिँ एकदमै कन्फर्म नहुनुहोस् कि, 5 पनि हुनसक्छ 6 पनि हुनसक्छ। यसमा चाहिँ युनिभर्सवाला छ नि, यो युनिभर्सवाला सोर्स अफ इनर्जीवाला, यसमा चाहिँ 2 पनि हुनसक्छ 4 पनि हुनसक्छ अथवा 3 त छ नि छ, त्यही भएर चाहिँ हल्का यताउता पनि हुनसक्छ। तर यो चाहिँ हाम्रो सिलेबस यो वर्षको चाहिँ जहिलेदेखि यो कमन इन्ट्रान्स भएको छ त्यहीदेखिको सिलेबस चाहिँ यसरी भएको छ, हाम्रो मनाले फिजिक्स चाहिँ यसरी सेपरेट गरेको छ र टर्म कम्प्लिट गरेर चाहिँ 50 मार्क्समा ल्याएको छ। अब चाहिँ म तपाईँहरूलाई मोडुल्समा लग्छु र हेराउँछु त्यहाँ एकदमै। हेर्नुहोस् के, 3 मोडुल्समा हेराउँछु के, मोडुल 1 हेराउँछु, मोडुल 2 हेराउँछु र मोडुल 3 सबै हेराउँछु। र कसरी चाहिँ पढ्ने हो र कुन कुन इम्पोर्टेन्ट छ र कुन कुन चाहिँ इजी छ, इजी भन्नाले सबभन्दा पहिला गरिहाल्नुहोस् के, त्यो सबै म हेराउनेछु ल। अब हेर्नुहोस् मोडुलमा, अब हेर्नुहोस्, सबभन्दा पहिला चाहिँ हामी यो मोडुल 1 जान्छौँ, जुन मोडुल 1 कम्प्लिट चाहिँ मेकानिक्स मात्र छ यसमा। मोडुल 1 भन्नाले मात्र मेकानिक्स छ यसमा, जुनमा चाहिँ हामीलाई कतिवटा च्याप्टर आउँछ त 15 च्याप्टर आउँछ। यो 15 च्याप्टरबाट सोध्ने भनेको हामीलाई, हेर्नुहोस् यहाँको माथिको जुन छ नि 10 मार्क्स मेकानिक्स, यो 10 मार्क्स आउँछ के। यो मोडुल 1 तपाईँहरू पढ्नुभयो भने तपाईँहरूलाई चाहिँ 10 मार्क्स आउन जान्छ त्यहाँ। र हेर्नुहोस्, म सबभन्दा पहिला म यहाँ चाहिँ के एक्सप्लेन गर्न खोज्छु भनेले, हेर्नुहोस्, ज जसको चाहिँ बेस एकदमै राम्रो छ उनीहरू चाहिँ एकैचोटि ढुक्क चाहिँ मोडुलमा आउनुहोस् र मोडुलको चाहिँ च्याप्टर तपाईँहरू चाहिँ गर्न थाल्नुहोस् के। हेर्नुहोस्, मोडुलको चाहिँ च्याप्टर गर्न थाल्नुहोस्, चाहे थ्योरी पनि पढ्नुहोस् र एटलिस्ट पास्ट इयर क्वेसनमा जुन चाहिँ सोधेको छ नि त्यो चाहिँ एटलिस्ट यति गर्नुहोस् कि, जस्तो कि बिपीमा भयो आयुमा भयो, चाहे नसोध, टाइम छ भने सबै गर्नुहोस्, टाइम छैन भने चाहिँ नसोधेको चाहिँ नगर्दा नि हुन्छ, र कम्तीमा पास्ट इयर क्वेसन यति गर्नैपर्छ तपाईँहरूलाई। बेस विक भएको स्टुडेन्टहरूलाई चाहिँ के हो भन्नाले, सबभन्दा पहिला चाहिँ तपाईँहरू चाहिँ मोडुल नपढ्नुहोस् र मोडुलमा पनि चाहिँ मेकानिक्स 1 मोडुल त पढ्दैन, पढ्नुहोस् ज जसको चाहिँ बेस एकदमै विक छ भन्नाले, जसको चाहिँ फिजिक्समा चाहिँ 50 मार्क्समा 20 मार्क आइरहेको छ, 15 मार्क आइरहेको छ, उनीहरूलाई चाहिँ मैले के भने भन्नाले, यो मोडुल 1 चाहिँ फिजिक्सको चाहिँ नपढ्दा हुन्छ, योभन्दा राम्रो चाहिँ प्लस 2 बुक पढ्नुहोस् र प्लस 2 बुकबाट चाहिँ त्यहाँ चाहिँ कन्सेप्ट लिनुहोस् अनि त्यसपछि मात्र चाहिँ यसमा आउनुहोस्, नत्र चाहिँ ज जसको अहिले 15 मार्क्स आइरहेको छ फिजिक्समा, 50 मार्क्समा 15 मार्क आइरहेको छ भने उनीहरूलाई
एकदमै गाह्रो हुन्छ, घुन जान्छ र टाइम वेस्ट पनि हुन्छ र चाहिँ बुझ्न पनि केही सक्दैन। त्यही भएर चाहिँ सबभन्दा पहिला म के भन्छु भन्नाले मोडुल वनमा चाहिँ नआउनुहोस् तपाईँहरू, किनभने यसमा चाहिँ एकैचोटि पोइन्ट टु पोइन्ट दिएछ, त्यही भएर पढ्न एकदमै गाह्रो हुन्छ। र ज जसको चाहिँ बेस एकदमै राम्रो छ चाहिँ ढुक्क चाहिँ यसमा मोडुल राइटी पढ्दा हुन्छ र चाहिँ एमसिक्यूहरू गर्नुहोस्। र जुन जुन हरेक चेप्टरमा हेर्नुहोस् लास्टमा चाहिँ के दिएछ भन्नाले, हरेक चेप्टरमा चाहिँ यो रिड एन्ड डाइजेस्ट सबै चेप्टरको लास्टमा छ र यो रिड एन्ड डाइजेस्ट भनेको हरेक चेप्टरमा हरेक मोडुलमा एकदमै इम्पोर्टेन्ट छ भन्नाले, यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट भेरी भेरी इम्पोर्टेन्ट क्वेसनहरू मात्र राखेको हुन्छ र यो चाहिँ बुझ्नुहुन्छ भने बुझिदिनुहोस्, बुझेर पढ्नुहोस्, अथवा तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्न भने तपाईँहरू चाहिँ के गर्नुहोस् घोकिदिनुहोस्, तर चाहिँ यो रिड एन्ड डाइजेस्ट जसरी भयो भने पढ्नुहोस् नै पढ्नुहोस्, एटलिस्ट रिड एन्ड डाइजेस्ट तपाईँहरूले पढ्नै पर्छ। र यो चाहिँ हामीलाई भयो त यसमा चाहिँ भन्नाले हेर्नुहोस् यहाँदेखि यो सिम्पल हार्मोनिक खालका छ, योहरूमा चाहिँ 12, 13, 14, 15 योहरूमा त टाइमै लाग्ने छैन, एकैचोटिमा भइहाल्छ कि, एकदमै इजी पोर्सन छ यो सबै, यो पनि इजी छ र माथिको पनि एक दुईवटा इजी छ भन्नाले, बिचमा 3-4 छ नि, यसमा चाहिँ हल्का कन्सेप्ट तपाईँहरूले हुनु पऱ्यो र बाँकीको चाहिँ एकदमै इजी छ, त त्यो पनि म अहिले फुल रिभ्यू दिइहालेँ। यो चाहिँ 14-15 चेप्टर पढ्नुभयो भने तपाईँहरूले चाहिँ 10 marks आउन जान्छ त्यहाँ। ल अब चाहिँ अर्को मोडुल सुरु गरौँ। अब हेर्नुहोस् चाहिँ चाहिँ यो चाहिँ हाम्रो चाहिँ मोडुल 2 छ, मोडुल 1 को चाहिँ के गर्ने कसरी गर्ने सबै म भन्दै कति मार्क आउँछ यो पनि भन्दै, अब चाहिँ त्यही चाहिँ म मोडुल 2 को पुरै एक्सप्लेन गर्छु। सबभन्दा पहिला हामीलाई चाहिँ मोडुल 2 मा चाहिँ कुन कुन चेप्टर्सहरू टपिक्सहरू राखेको छ त यो मोडुलमा त्यो पहिला हेरिहाल्नुहोस्। हेर्नुहोस् हिडन थर्मोडाइनामिक्स छ, वेभ एन्ड साउन्ड छ र अप्टिक्स छ। हेर्नुहोस् यो मोडुल 2 भन्नाले इन्स्टिच्युटको यो मोडुल 2 जुन छ नि यसमा भन्नाले फिजिक्समा मार्क उठाउनलाई फर्स्ट प्रायोरिटी चाहियो भन्नाले मोडुल 2 कै हुन्छ, किनभने यो मोडुल 2 भनेको एकदमै इजी छ, यसमा चाहिँ खासै बडी कन्सेप्ट पनि छैन, कन्सेप्ट त सबैमा हुन्छ, फिजिक्स भनेको कन्सेप्ट हो, तर पनि यो चाहिँ तपाईँले चाहिँ आफै पढेर बुझ्न सक्नुहुन्छ, यस्तो छ कि यो, र यो मोडुल मात्र पढेर तपाईँहरू चाहिँ कति मार्क्स ल्याउन सक्नुहुन्छ, जम्मा मार्क्स तपाईँहरूले चाहिँ यो मोडुलबाट चाहिँ 15 marks आउन जान्छ। यो मोडुल तपाईँहरू मात्र पढ्नुभयो भने तपाईँहरूले फिजिक्समा 15 marks कम्प्लिटली राइट गर्न सक्नुहुन्छ। त्यही भएर मोडुल 2 भन्नाले म के भन्छु कि केही पढ्नुहोस् अथवा नपढ्नुहोस् तर एटलिस्ट मोडुल 2 कम्प्लिट पढिहाल्नुहोस् के, किनभने यसमा चाहिँ खासै त्यस्तो केही छैन, मैले चाहिँ केही गाह्रो हेरिनँ यसमा र 20 weeks भन्नाले पनि स्टुडेन्टहरूले पनि भन्नाले पनि पढ्न सकिन्छ र मोडुल 2बाट मार्क उठाउन हामीलाई एकदमै इजी हुन्छ। हेर्नुहोस् यो 15 marks कसरी भयो त म अहिले तपाईँहरूले हेराउनु हेराइरहेछु। सबभन्दा पहिला चाहिँ हिट एन्ड थर्मोडाइनामिक्स मैले के भनेको थिएँ त यहाँ हेर्नुहोस् हिट एन्ड थर्मोडाइनामिक्समा भन्नाले 6 marks सोच्छ, यति 6 चेप्टर पढ्नुभयो भने तपाईँहरूलाई 6 marks कन्फर्मै आउँछ। र यसमा पनि हेर्नुहोस् म के भन्छु यो 1 hour बढी टाइमै लाग्दैन तपाईँहरूले के एकदमै ए भन्नाले 1-2 hours कम्प्लिट गर्नु सक्नुहुन्छ के पुरै टपिक चाहिँ 1-2 hours 1-2 hours बढी केही लाग्दैन थर्मोडाइनामिक्समा थर्मोमिटरमा यो भयो। अनि हेर्नुहोस् यो 6 नि यो 6 भन्नाले यो थर्मोडाइनामिक्स जुन चेप्टर छ नि यसबाट 6 marks एटलिस्ट 1-2 marks कन्फर्मै आउँछ के, यो 6 चेप्टरबाट सबै चेप्टर मिलेर चाहिँ 6 marks आउने हो। र यो 6 चेप्टर जुन छ नि थर्मोडाइनामिक्स यो चेप्टरबाट मात्र तपाईँहरूलाई एटलिस्ट 1 क्वेसन त आउँछ नि आउँछ र बढीमा चाहिँ 2-3 पनि जान सक्छ र 2 म कन्फर्मै भन्छु आउन सक्छ। त्यही भएर हिटमा पनि तपाईँहरू चाहिँ केही पढ्नुहोस् अथवा नपढ्नुहोस् तर थर्मोडाइनामिक्स चाहिँ नछोड्नुहोस्, थर्मोडाइनामिक्स भनेको एकदमै इम्पोर्टेन्ट छ र यसमा चाहिँ मोडुलबाट तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ जस्तो मलाई फिल भयो कि, यसमा यसको लागि चाहिँ क्लास गर्नैपर्छ भन्नाले मलाई मैले केही हेर्न यसको चाहिँ कुनै चाहिँ नबुझ्दा चाहिँ टपिक्सहरू पनि युट्युबमा पनि सर्च गरेर पढ्न सक्नुहुन्छ तपाईँहरूले। त्यही भएर चाहिँ हिडन थर्मोडाइनामिक्स जसरी भयो भने पढिदिनुहोस्, घोकिदिनुहोस्, रट्दिनुहोस् र बुझिहाल्नुहोस् सबै के 6 marks त्यतिकै तपाईँहरूलाई आइहाल्छ। अनि हेर्नुहोस् यो वेभ एन्ड साउन्ड छ नि यो भन्नाले 4 चाहिँ तपाईँहरूलाई चाहिँ 3 marks मात्र सोध्छ, यो 4 तपाईँले पढ्नुभयो भने 3 marks मात्र आउँछ र यो एकदमै इजी छ, म त मोडुल 2 एकदमै इजी मान्छु तपाईँहरूले, किनभने यो फिजिक्समा चाहिँ मार्क उठाउनलाई एकदमै हेल्प गर्छ यो मोडुल 2। त्यही भएर चाहिँ मोडुल 2 जसरी भयो भने पढिदिनुहोस् र वेभ एन्ड साउन्डमा 3 marks आउँछ। अब यहाँ हेर्नुहोस् साउन्ड वेभ छ नि इलेक्ट्रिसिटी क्यापासिटर, इलेक्ट्रिसिटी र क्यापासिटर दुइटा मिलेर चाहिँ 3 marks 6 marks भन्नाले सबै मिलेर 6 marks हो र वेभ एन्ड साउन्ड वेभ भन्नाले 3 marks र इलेक्ट्रिसिटी क्यापासिटी मिलेर 3 marks 3+3=6 भन्नाले यहाँ चाहिँ साउन्ड वेभ जो छ नि त्यसबाट 3 marks तपाईँहरूले मात्र आउँछ। त्यही भएर यो चाहिँ साउन्ड वेभ सबै पढिदिनुहोस् र एकदमै इजी छ। अब चाहिँ अप्टिक्समा हेर्नुहोस् अप्टिक्समा यो 8 जुन छ नि यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, योबाट एउटा दुईवटा अथवा तिनवटा त एटलिस्ट हुन्छ नि हुन्छ, यो 8 यो चाहिँ 12 पोर्सन राखेको छ नि त यहाँ, यो चाहिँ 8 जसरी भयो भने पढिदिनुहोस्
र एकदेखि सात यसमा चाहिँ बढी लम्बिएको केही छैन कि एकदमै थोरै थोरै छ त्यही भएर सबै पढोस् क्या र यो चाहिँ गोल्डन बुकमा भन्छु मान्छु यसलाई मोडल टूलाई र योभन्दा केही बाहिर आउँदैन नेपाल इन्ट्रान्सको लागि यो मेगा फिजिक्सहरू खासै त्यस्तो चाहिँ केही पढ्नु पर्दैन त्यसमा भएको पनि चाहिँ एमसिक्यूहरू मात्र चाहिँ गर्ने हो हामीलाई बडी डेप्थमा फिजिक्स चाहिँ सोध्दैन एकदमै सर्फेसले हुन्छ फर्मुला बेस्ड हुन्छ र हल्का ट्रिकीहरू मात्र हुन्छ त्यो चाहिँ हामी मोडलबाट पढेर पनि र क्लास इन्स्टिच्युटको क्लासहरू लिएर पनि सक्नु बुझ्न सक्नुहुन्छ र चाहे अथवा चाहे प्लस टूको बुक हामीसँग त्यो पढेर पनि हामीले चाहिँ गर्न सक्नुहुन्छ त्यही भएर हेर्नुहोस् अप्टिक्स मैले यहाँ लेखेको थिएँ नि त अप्टिक्समा हेर्नुहोस् सिक्स मार्क्स छ नि त त्यही भएर यो चाहिँ मोडलबाट यो अथवा भन्नाले यो अप्टिक्सबाट हामीलाई छ मार्क्स आउनु जान्छ त्यही भएर यो चाहिँ यो कम्प्लिट तपाईँहरूले पढ्नुभयो भने तपाईँहरूलाई चाहिँ 15 मार्क्स आउँछ र यसमा पनि म फेरिमा भन्न गइरहेको छु तपाईँहरूलाई जुन यो रिड एन्ड डाइजेस्ट छ नि रिड एन्ड डाइजेस्ट यो पुरै पहिला च्याप्टर पढ्नुहोस् अनि त्यसपछि यो रिड एन्ड डाइजेस्टलाई एकदमै घोक्नुहोस् के डेली रिभिजन गर्नुहोस् अथवा दुई दिनमा रिभिजन गर्नुहोस् तर यो चाहिँ रिड एन्ड डाइजेस्ट सबै पढ्नु र यसमा म भन्ने दिएको थिएँ कि तपाईँलाई टाइम छ भने सबै एमसिक्यू गर्नुहोस् इफ टाइम छैन होइन टाइम छैन भने यो जतिमा चाहिँ बिपीहरू आइएमहरू एमओईहरू लेखेको छ नि त जतिमा लेखिन्छ केयुहरू लेखेको छ नि त त्यो चाहिँ तपाईँहरू चाहिँ जसरी नि गरिदिनुहोस् कि एमओईहरू केयुहरू यस्तो चाहिँ खालि यस्तो क्वेसन गर्नुहोस् टाइम छ भने यो पनि गर्नुहोस् टाइम छैन भने यस्तालाई छोडिदिनुहोस् र जसरी भए पनि चाहिँ पास्ट इयर क्वेसनहरू गर्नुहोस् नै गर्नुहोस् यतिले तपाईँहरूले चाहिँ यो मोडलबाट ढुक्क चाहिँ दुई मार्क्स पाउन जानुहुन्छ ल अब चाहिँ अर्को मोडलमा हेर्नुहोस् अब ल अब हेर्नुहोस् यो चाहिँ मोडुल 3 भन्नाले हाम्रो चाहिँ यो लास्ट मोडुल हो र यो मोडुलबाट चाहिँ हामीलाई कति मार्क्स आउँछ त हेर्नुहोस् यो सबभन्दा पहिला चाहिँ 3 मोडुल्समा के टपिक्सहरू छ त हाम्रो चाहिँ यो मोडुल 3मा चाहिँ हेर्नुहोस् कुन कुन टपिक छ इलेक्ट्रोस्टेटिक्स छ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम छ र मोडर्न फिजिक्स छ अब हेर्नुहोस् म सुरुबाट एक्सप्लेन गर्छु र लास्टसम्म गर्छु सबभन्दा पहिला म फेरि म भन्न गइरहेछु तपाईँहरूलाई यो भिडियो चाहिँ केही स्किप नगर्नुहोस् सुरुदेखि लास्टसम्म हेर्नुहोस् र मेरो च्यानललाई तपाईँहरू सब्सक्राइब गरिदिनुहोस् अहिले सब्सक्राइब सबभन्दा पहिला गरिदिनुहोस् यो रेड बटनलाई चाहिँ थिचिदिनुहोस् अनि चाहिँ मेरो भिडियोलाई पनि लाइक गरिदिनुहोस् र फेरि तपाईँहरूलाई कुनै टपिक्समा चाहिँ भिडियो चाहियो भने चाहिँ कमेन्ट पनि गर्नुहोस् र भोलि म फेरि चाहिँ अर्को चाहिँ भिडियो चाहिँ अपलोड गर्नेछु म आफ्नो च्यानलमा एकदमै इम्पोर्टेन्ट त्यो चाहिँ कुनै च्याप्टरको हुन्छ कि यसरी रिभ्यू हुँदैन त्यो म कुनै च्याप्टरको चाहिँ भोलि म अपलोड गर्नेछु ल अब हेर्नुहोस् सबभन्दा पहिला चाहिँ इलेक्ट्रोस्टेटिक्स हेर्नुहोस् यो इलेक्ट्रोस्टेटिक्स हेर्नुहोस् सबभन्दा पहिला चाहिँ यहाँबाट हेर्नुहोस् इलेक्ट्रोस्टेटिक्स जुन छ नि हेर्नुहोस् यो इलेक्ट्रोस्टेटिक्स एन्ड क्यापेसिटी दुइटै चाहिँ यसमै आउँछ कि दुइटै यसमै आउँछ त्यही भएर यसमा चाहिँ 3 मार्क्स साउन्ड वेभको छ र 3 मार्क्स यो दुइटैको चाहिँ 3 मार्क्स छ त्यही भएर यो चाहिँ तपाईँहरूले पढ्नुभयो भने तपाईँहरूलाई चाहिँ कति मार्क्स आउन सक्छ 3 मार्क्स कन्फर्मै आउँछ सबभन्दा पहिला हेर्नुहोस् यो मोडुलबाट चाहिँ कति मार्क्स सोध्नुहोस् जस्तै कि मोडुल 1बाट कति मार्क्स 10 मार्क्स मोडुल 2बाट कति मार्क्स 15 मार्क्स भन्नाले कन्फर्मै उता कति मार्क्स भइहाल्यो त हाम्रो 10+15 25 मार्क्स भन्नाले 1 and 2बाट आउँछ र 25 मार्क्स एउटा मात्र सरी है तपाईँहरूलाई म चाहिँ केही मिसिङ गरिदिएको थिएँ त त्यहाँ हेर्नुहोस् एकचोटि म यहाँ के भन्नेछु यो मोडर्न फिजिक्समा छ नि यहाँ चाहिँ मैले 6 मार्क्स मैले लेखेकै थिएन पहिला चाहिँ हेर्नुहोस् यो 6 मार्क्स भन्नाले यो सेमी मोड यहाँ चाहिँ यो त्यो सबै ठिक छ र हेर्नुहोस् यहाँ चाहिँ के छ भन्नाले यो चाहिँ केही मैले छुट दिएको थिएँ त त्यो चाहिँ थपिदिएँ भर्खर चाहिँ मोडर्न फिजिक्समा एन्ड न्युक्लियर फिजिक्स मोडर्न फिजिक्स एन्ड न्युक्लियर फिजिक्स भन्नाले कति मार्क्स आउँछ 6 मार्क्सको आउँछ यो मोडर्न हेर्नुहोस् यहाँ सेमी कन्डक्टर भन्दा 4 मार्क्स आउँछ र इनर्जी पार्टिकल्सहरू युनिभर्सहरू 3 मार्क्सको आउँछ र यहाँ चाहिँ एउटा मैले मिसिङ गरेको थिएँ जुन मोडर्न फिजिक्स एन्ड न्युक्लियर फिजिक्स छ मोडर्न फिजिक्स न्युक्लियर फिजिक्स भन्नाले 6 मार्क्सको आउँछ अब हेर्नुहोस् यो मोडुलबाट मैले चाहिँ कम्प्लिट चाहिँ कति मार्क्स आउँछ त 25 मार्क्सको यो मोडुलबाट मात्र आउँछ त्यही भएर म पनि चाहिँ जोड्दा चाहिँ होइन त 25 त पुगि नै रहेको छैन यो मोडुलबाट यो 3बाट अनि कसकिमै मैले केही छोटाले त अनि मैले भर्खर चाहिँ सर्च गर्दा चाहिँ मैले त एउटा यो मिसिङ गरेको थिएँ नि त मोडर्न फिजिक्स एन्ड न्युक्लियर फिजिक्स यो चाहिँ 6 मार्क्स मैले मिसिङ गरेको थिएँ यो चाहिँ 6 मार्क्स भन्नाले यसमा एड गरिदिनुहोस् अनि बल्ल चाहिँ 50 मार्क्सको पुग्छ यहाँ अब हेर्नुहोस् चाहिँ केही उता केही छैन सबै ठिक छ अब हेर्नुहोस् इलेक्ट्रोस्टेटिक्स मैले अहिले भर्खर हेराइदिएँ यो माथिको मैले भर्खर हेराइदिएँ इलेक्ट्रोस्टेटिक इलेक्ट्रिसिटी क्यापेसिटीबाट 3 मार्क्स र वेबबाट 3 मार्क्स यहाँ छ नि त 6 मार्क्स यहाँ हेर्नुहोस् यहाँ रेडभन्दा माथि यहाँ त्यही अब हेर्नुहोस् इलेक्ट्रोस्टेटिक्सबाट 3 मार्क्स यो 3वटा पढ्नु भने 3 मार्क्स तपाईँहरूले ढुक्क पाउनुहुन्छ हरेक च्याप्टरको 1 मार्क्स छ एकचोटि पढ्नुहुन्छ 1 मार्क्स 2 1 मार्क्स 3 1 मार्क्स 3टैबाट 1 मार्क्स एकदमै इजी छ अब हेर्नुहोस् यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम जुन छ नि यो चाहिँ हामीलाई एभरेज स्टुडेन्टलाई भन्नाले चाहिँ अलिक गाह्रो लाग्न सक्छ र भन्नाले केही गाह्रो छैन
यसमा चाहिँ हल्का कन्सेप्ट छ त्यो बुझिहाल्नुहोस्। इलेक्ट्रिसिटी त केही गाह्रो छैन, म्याग्नेटिजममा हल्का कन्सेप्ट छ त्यो बुझिहाल्नुहोस्। र तपाईँहरूले चाहिँ ढुक्क हेर्नुहोस् कति मार्क्सको सोधेछ त 9 मार्क्सको सोधेछ। इलेक्ट्रिसिटी प्लस म्याग्नेटिजमबाट 9 मार्क्स तपाईँले ढुक्क ल्याउनुहुन्छ के हेर्नुहोस्। योबाट चाहिँ 9 मार्क्स, योबाट चाहिँ 3 मार्क्स र बाँकीको चाहिँ 13 मार्क्स भन्नाले यो मोडर्न फिजिक्स एउटा सिलेबसबाट मात्र चाहिँ 13 मार्क्स तपाईँहरूले चाहिँ पाउन जानुहुन्छ त्यहाँ। र कम्प्लिट भन्नाले 25 मार्क्स मात्र यो मोडुलबाट तपाईँले पाउनुहुन्छ। र म जस्तो चाहिँ म गोल्डन बुक चाहिँ मोडुल 2 भने नि त्यस्तै गोल्डन बुक भन्नाले मोडुल 3 पनि छ। र म चाहिँ यहाँ हल्का त्योभन्दा कम अलिक प्रायोरिटी किन दिन्छु भन्नाले किनभने यो इलेक्ट्रिसिटी म्याग्नेटिजम भन्नाले सबैलाई इजी लाग्ने यो च्याप्टर छैन। म पहिला यो पनि भन्छु हेर्नुहोस्, म एभरेज स्टुडेन्टलाई पनि धेरै प्रायोरिटी दिएर म आफ्नो भिडियोहरूमा चाहिँ मेन्सन गरे हुन्छ कि त्यही भएर म चाहिँ एभरेजलाई पनि सँगै लग्ने छु। त्यही भएर म सबै एक्सप्लेन गर्छु। टु भन्नाले केही दिएको छैन, एभरेज पनि पढ्न सक्छ इजिली र मार्क्सले उठाउन सक्छ। र चाहिँ यसमा चाहिँ यदि तपाईँहरूले चाहिँ गाह्रो लाग्छ भने अहिलेलाई चाहिँ यो इलेक्ट्रिसिटी म्याग्नेटिजम छोडिदिनुहोस् र योबाट पढ्नुभयो भने 3 मार्कदेखि 4 मार्क इलेक्ट्रिसिटीबाट आउँछ रदेखि र बाँकीको चाहिँ मार्क 4-5 मार्क चाहिँ कतिबाट आउँछ त म्याग्नेटिजमबाट आउँछ। यो यसमा हेरिहाल्नुहोस् कुन कुन च्याप्टर छ, यसमा पनि म हेराइ नै दिएँ। यो यति पढ्नुहोस्। अब हेर्नुहोस् लास्टमा मोडर्न फिजिक्स, लास्ट भनेको के हो मोडर्न फिजिक्स हो। अब हेर्नुहोस् मोडर्न फिजिक्समा चाहिँ कति मार्क्सको सोच त यो हेर्नुहोस् यहाँ जुन मैले एउटा मिसिङ गरेको थिएँ मोडर्न फिजिक्स एन्ड न्युक्लियर फिजिक्स 6 मार्क्स, सेमिकन्डक्टर 4 मार्क्स, सेमिकन्डक्टरमा पार्टिकल पनि आउँछ सोर्स पनि आउँछ सरी सेमिकन्डक्टर भनेर 4 मार्क्स, पार्टिकल सोर्स इनर्जी एन्ड युनिभर्स नि यो छुट्टी छ कि सेमिकन्डक्टर छुट्टी छ यो पार्टिकल सोर्सहरू छुट्टी छ, पार्टिकल फिजिक्स सोर्स एन्ड युनिभर्स भन्नाले 3 मार्क्स आउँछ र मोडर्न फिजिक्सको मात्र जोड्दा 6+4+3 भन्नाले 13 मार्क्स हुन्छ के। यति पढ्नुभयो भने मात्र यति पढ्नुभयो भने तपाईँहरूले चाहिँ कति मार्क्स आउनु जान्छ 13 मार्क्स आउनु जान्छ। र हेर्नुहोस् यहाँ जुन छ नि मोडर्न फिजिक्स एन्ड न्युक्लियर फिजिक्समा यसमा चाहिँ कुन कुन टपिक्स आउँछ त मोडर्न फिजिक्स एन्ड न्युक्लियर फिजिक्समा तपाईँहरूलाई यो 6 चाहिँ यो सबै आउँछ सबै इन्क्लुड गरेको छ त 1, 2, 3, 4, 5, 6 भन्नाले तपाईँले 6 पढ्नुभयो भने 6 मार्क्स तपाईँहरूलाई त्यतिकै पाइहाल्नुहुन्छ, 6 तपाईँहरूलाई आइ नै हाल्छ। र म मोडर्न फिजिक्सलाई फिजिक्सको 1 प्रायोरिटीमा राख्छु किनभने मोडर्न फिजिक्सबाट मार्क उठाउन एकदमै इजी छ। एभरेज स्टुडेन्टले पनि 36-35 मार्क्स ल्याउन सक्नुहुन्छ र हल्का जुन अलि राम्रो स्टुडेन्ट छ उनीहरूले पनि 40 त एटलिस्ट आउँछ नै आउँछ 45-48 पनि मार्क्स ल्याउन सक्नुहुन्छ। त्यही भएर सबभन्दा पहिला चाहिँ प्रायोरिटी दिने भनेको चाहिँ मोडर्न फिजिक्स हो। मोडर्न फिजिक्समा भन्छु तपाईँलाई खाइदिनुहोस् कि पानी पारिदिनुहोस् मोडर्न फिजिक्सलाई सबभन्दा पहिला एकदमै इजी छ र मार्क उठाउनमा हामीलाई धेरै हेल्प पुर्याउने भनेको मोडर्न फिजिक्स नै हो। त्यही भएर मोडर्न फिजिक्सको भन्नाले यसमा चाहिँ खासै केही सोध्दिनँ क्याथोडेबाट, हल्का हल्का कहिले काहीँ एउटा पोइन्ट आइहाल्छ तर त्यसमा चाहिँ बढी फोकस नगर्नुहोस् तर त्यो पनि पढ्नुहोस्। र यो फोटो इलेक्ट्रिक छ नि यो एकदमै इम्पोर्टेन्ट छ, एक्सरे पनि इम्पोर्टेन्ट छ, एटोमिक भन्नाले यो वर्ष हामीलाई 2021 इक्जाममा एटोमिक स्ट्रक्चरबाट 2-3 मार्क्स आएको थियो। त्यही भएर चाहिँ एटोमिक स्ट्रक्चर र स्पेक्ट्रमलाई म एकदमै इम्पोर्टेन्ट क्वेसनमा राख्छु भन्नाले टपिक्समा राख्छु, यो तपाईँहरूले पढ्नै पर्छ जसरी भयो भने। अनि यहाँ हेर्नुहोस् रेडियो एक्टिभ पनि एकदमै इम्पोर्टेन्ट छ, यसबाट पनि एउटा 2 न्युमेरिकल अथवा भन्नाले थ्योरी क्वेसनहरू आइ नै रहेको हुन्छ। न्युक्लियर फिजिक्स पनि एकदम इम्पोर्टेन्ट, यो 6 पढ्नुभयो भने तपाईँहरूले चाहिँ हेर्नुहोस् यहाँ रेडमा जुन लेखेको छु नि यो पुरै सिलेबसको छ, यो चाहिँ 6 तपाईँले ढुक्क पाउनुहुन्छ। अब चाहिँ एउटा सेमी कन्डक्टर मात्र हेर्नुहोस्, सेमी कन्डक्टरको कुनै च्याप्टरसँग खासै त्यस्तो लिङ्क छैन र जसले पनि विदाउट बेस पनि तपाईँले बुझ्न सक्नुहुन्छ। त्यही भएर सेमी कन्डक्टरमा यो पनि थ्योरी सब्जेक्ट छ, यसमा केही न्युमेरिकलसँग हुन्छ नि एभरेज स्टुडेन्टहरूलाई न्युमेरिकलसँग अलिक चाहिँ डर लागेर हुन्छ कि तर यसमा चाहिँ केही डराउनु पर्ने छैन, एकदमै इजी सेमी कन्डक्टर यसको डिभाइस सेमी कन्डक्टर पढिदिनुहोस् कि जसरी भए पनि पढिदिनुहोस्। हेर्नुहोस् एउटा टपिक्सबाट 4 छ, यो चाहिँ फिजिक्सको लागि गोल्डन छ कि एकदमै इम्पोर्टेन्ट। यो मोडर्न फिजिक्स तपाईँहरूलाई मोडर्न फिजिक्समा चाहिँ तपाईँहरूले सेमी कन्डक्टरको फर्स्ट प्रायोरिटी दिनुहोस् के फिजिक्समा फर्स्ट प्रायोरिटी मोडर्न फिजिक्सलाई र मोडर्न फिजिक्समा फर्स्ट प्रायोरिटी भनेको सेमी कन्डक्टरलाई दिनुहोस् किनभने एउटा टपिक्सबाट तपाईँहरूले 4 एकदमै इजिली पाउन सक्नुहुन्छ र डायोड ट्रायोड यो लजिकेटहरूबाट कहिलेकाहीँ 1 आइहाल्छ यो पनि सेमी कन्डक्टरमै इन्क्लुड भइहाल्छ क्या। त्यसको लागि केही गर्नु पर्दैन, सेमी कन्डक्टर पढ्नुभयो भने अलि राम्ररी अनि यो दुइटा चाहिँ नै पढ्नुभयो भने चाहिँ 4 तपाईँहरूले 3 एकदमै ढुक्कै मिलाउन सक्नुहुन्छ र तपाईँहरूले अलि राम्ररी पढ्नुभयो भने चाहिँ यो दुइटै पनि पढ्नुभयो भने 4 पनि आउन सक्छ र रिलेटिभ र युनिभर्स जुन छ नि रिलेटिभ युनिभर्सबाट चाहिँ कति मार्क्सको आउँछ हामीलाई त 3 आउँछ। र चाहिँ म यो पनि भनिदिन्छु नेमको मोडुलमा
अथवा कुनै पनि मोडुल मैले त्यो एउटा निमको मोडुल इले ल्याएछु नि त यो मोडुलमा चाहिँ रिलेटिभ भेरी युनिभर्सबाट चाहिँ कम्प्लिट चाहिँ यो 3 मार्क्स चाहिँ सोध्दैन यो यसको लागि हल्का चाहिँ एक्स्ट्रा केही पढ्नु पर्छ यसमा चाहिँ खासै त्यस्तो छैन र चाहे मोडर्न फिजिक्स अब हेर्नुहोस् यतिमा फुल रिभ्यू दिइहालेँ मोडर्न फिजिक्स तपाईँहरूले पढ्नुभयो भने तपाईँहरूलाई चाहिँ कति मार्क्स आउन जान्छ त्यहाँ त तपाईँले 13 मार्क्स आउन जान्छ अब यतिमै म यो भिडियोलाई म एकछिन म केही भनिदिन्छु अनि अन्त गर्छु अब यो लास्ट स्टेजमा आइसकेको छ यो भिडियो र हेर्नुहोस् सबभन्दा पहिला चाहिँ कुन बुक मोडुल पढ्नु तपाईँहरू अब हेर्नुहोस् अब यो लास्टमा हेर्नुहोस् के छ भन्नाले मोडुल 1 मोडुल 2 अनि मोडुल 3 छ नि अनि यसमा पनि यो ज जसको बेस एकदमै राम्रो छ सबै पढ्नुहोस् पुरै पढ्नुहोस् र योभन्दा बाहिर चाहिँ के एक्स्ट्रा बुक नपढ्नुहोस् हाम्रो नेपाली इतिहासको लागि यतिले एकदमै इनफ छ हामी चाहिँ फिजिक्समा चाहिँ 48-49 पनि ल्याउन सक्नुहुन्छ यदि तपाईँहरूको अलिक बेस राम्रो छ र पढ्नु भएको छ भने एक्स्ट्रा इन्डियन बुकहरू केही अहिले नपढ्नुहोस् अहिलेलाई चाहिँ नेमको मोडुल मात्र पढ्नुहोस् र ज जसको अब हेर्नुहोस् बेस विक छ उनीहरूलाई म के भन्छु मोडुल 1 बढी प्रायोरिटी नगर्नुहोस् यसलाई चाहिँ अहिले साइडमा राखिदिनुहोस् मोडुल 1 अब चाहिँ मोडुल 2 भन्नाले म फर्स्ट प्रायोरिटी दिन भन्छु र मोडुल 2 भन्नाले एउटा पनि केही स्किप नगर्नुहोस् के जिरोदेखि हिरो भन्नुहोस् मोडुल 2 भन्नाले एकदमै इजी छ र तपाईँहरूले चाहिँ 15 मार्क्स यतिकै 15 मार्क्स यतिकै ल्याइहाल्नुहुन्छ त्यही भएर चाहिँ मोडुल 2 भन्नाले एकदमै राम्ररी पढ्नुहोस् र म चाहिँ यसमा चाहिँ यतिमा मात्र भन्न चाहन्छु यहीभन्दा बढी केही भन्दिनँ यो सबभन्दा पहिला पढिहाल्नुहोस् अब चाहिँ 3 भन्नुभन्दा पहिला चाहिँ म के भन्छु तपाईँहरूलाई मेरो च्यानललाई तपाईँहरू सब्सक्राइब गरिदिनुहोस् र यो भिडियो यो च्यानलमा एटलिस्ट हप्तामा हरेक विक चाहिँ 2 भिडियो एटलिस्ट आउँछ नि आउँछ र म चाहिँ अलिक फ्री बढी भयो भने 3-4 अथवा 5 पनि भिडियो आउन सक्छ एक हप्तामा एक विकमा त्यही भएर तपाईँहरू चाहिँ यो भिडियो यो च्यानल सब्सक्राइब गरिदिनुहोस् यो च्यानल तपाईँहरूलाई धेरै सहयोग पुर्याउनेछ र यो भिडियोलाई लाइक पनि गरिदिनुहोस् र साथीहरूलाईसँग सेयर पनि गरिदिनुहोस् अब हेर्नुहोस् मोडुल 3बाट चाहिँ कति मोडुल 3 भन्नाले हाम्रो यही मोडर्न फिजिक्सवाला मोडर्न फिजिक्स जुन छ नि च्याप्टर यो इलेक्ट्रोस्टेटिक्स यो मोडर्न फिजिक्स जुन योबाट चाहिँ 25 मार्क्स गर्छ र यसमा चाहिँ कुन मार्क्स सबभन्दा बढी प्रायोरिटी दिने हो भन्नाले मोडर्न फिजिक्सलाई दिने हो यति भन्दै म अब चाहिँ यो भिडियोलाई यहीँ अन्त गर्दछु सबै पढ्नुहोस् तपाईँहरू र यो एक्जाममा चाहिँ एकदमै राम्रो गर्नुहोस् यति म मात्र तपाईँलाई भन्न चाहन्छु र यो भिडियोलाई पनि मेरोलाई सब्सक्राइब गरिदिनु साथीहरू र यतिकैमा चाहिँ यो भिडियोलाई अन्त गर्दै तपाईँहरूलाई सबैलाई धन्यवाद।